नमस्कार साथीहरू, तपाईँहरूलाई फेरि पनि स्वागत छ यस युट्युब च्यानलमा। नेपालले जिम्बावे विरुद्ध खेल्दाखेरि के कस्तो प्लेइङ इलेभेन सेट मैदानमा उतार्ला, त्यस विषयलाई लिएर म भिडियोमा उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ र माया दिनुहोला। नेपालले जिम्बावे विरुद्धको खेलबाट आइसिसी वर्ल्ड कप क्वालिफायर्स 2023 को सुरुवात गर्नेछ। नेपालले आफ्नो पहिलो खेल 18 जुनमा खेल्नेछ र नेपालले खेल्ने वर्ल्ड कप क्वालिफायर्सका सम्पूर्ण खेल नेपाली समयअनुसार 12:45 सुरु हुनेछ। अब भिडियोको टपिककै विषयमा रहेर कुरा गरौँ। नेपालले जिम्बावे विरुद्ध ओपनिङ द्वयको रूपमा कुशल घोर्ते र आसिफ शेखलाई खेलाउने सम्भावना प्रबल रहेको छ। ओपनिङ खेलाडीका रूपमा ज्ञानेन्द्र मल्ल र अर्जुन साउथ पनि लिस्टमा भए तापनि अहिलेको फर्मलाई मध्यनजर गरेर ओपनिङ गेम्सहरूमा मोन्टी देसाईले कुशल घोर्ते र आसिफ शेखलाई नै ओपनिङ द्वयको रूपमा प्रयोग गर्ने प्रबल सम्भावना रहेको छ। त्यस्तै तेस्रो नम्बरमा भीम सार्कीलाई प्रयोग गर्नेछन्। त्यस्तै चौथो नम्बरमा कप्तान रोहित पौडेल स्वयं आउनेछन् भने 5 नम्बरमा हार्ड हिटर लेफ्ट ह्यान्डेड ब्याट्सम्यान कुशल मल्ललाई पठाउने प्रबल सम्भावना रहेको छ। त्यस्तै 6 नम्बरमा आरिफ शेख, 7 नम्बरमा करण केसी, 8 नम्बरमा गुलसन झा, 9 नम्बरमा सोमपाल कामी, 10 नम्बरमा सन्दीप लामिछाने र 11 नम्बरमा ललित राजवंशीलाई खेलाउने चान्स प्रबल रहेको देखिएको छ। यो मेरो व्यक्तिगत धारणा हो। तपाईँहरूलाई के लाग्छ, नेपालको प्लेइङ इलेभेन सेट जिम्बावे विरुद्ध के कस्तो होला? कमेन्टमा गएर कमेन्ट गरिदिनु होला। साथीहरू, आजको लागि यति। भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि स्टे सेफ, स्टे ह्याप्पी।